हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल एस टेक्निकल प्लानेट। आजको भिडियो भने म तपाईले कसरी तपाईले फेसबुक अहिले ट्रेन्डिङमा आइरहेको अवतार क्रिएट गर्न सक्नुहुन्छ, जस्तो कि अहिले तपाई स्क्रिनमा देख्दै हुनुहुन्छ। यदि तपाई पनि आफ्नो अवतार आफै बनाउन चाहनुहुन्छ फेसबुकबाट भने तपाईले यो मेरो भिडियोलाई पुरा हेर्नु होला स्किप नगरिकन। यदि तपाईले मेरो अरु पनि भिडियो चेक गर्नु भएको छैन भने माथि रहेको आई बटनमा क्लिक गरेर मेरो अरु पनि भिडियो चेक गर्नु होला र ढिलो नगरिकन आजको भिडियोलाई आउन सुरु गरौँ। हेलो फ्रेन्ड्स, दिस इज सुजन एन्ड वेलकम ब्याक टु माई च्यानल एस टेक्निकल प्लानेट। साथीहरु, सबैभन्दा पहिला बुझौँ यो अवतार भनेको के हो। अवतार भनेको एउटा यस्तो फिचर हो जुन चाहिँ तपाईको फेससँग म्याच हुने खालको एउटा कार्टुन एनिमेटेड पिक्चर चाहिँ फेसबुकमा अहिले बनाउन मिल्छ। यो भन्दा पहिला पनि बनाउन मिल्थ्यो तर सायद कसैले पनि वास्ता गरिरहेको थिएन, तर हिजो आजको समयमा भने अलिकति ट्रेन्डिङमा आइरहेको सब्जेक्ट छ यो। र यसलाई बनाउनका लागि तपाईले रियल फेसबुक युज गर्नुपर्ने हुन्छ। तपाईले लाइट फेसबुक युज गर्नु भने बनाउन सक्नुहुन्न। र एउटा कुरा के भने तपाईको सबैको फोनमा सबैको फेसबुक आइडीमा यो फिचर अवेलेबल नहुन पनि सक्छ। त्यसका लागि तपाईले केही समय पर्खिनु पर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो फेसबुकलाई अपडेट गर्नु भएको छैन भने प्ले स्टोरमा गएर आफ्नो फेसबुकलाई चाहिँ अपडेट गर्नु नै पर्नेछ। त्यसपछि मात्रै तपाईले सजिलोसँग बनाउन सक्नुहुनेछ। यदि आएको छ भने त ठिकै छ। र के गर्नुपर्छ भनेर पुरा स्टेप हेर्नका लागि चाहिँ म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जान चाहन्छु। र साथीहरु, मैले अघि पनि भनिसकेँ, तपाईले सबैभन्दा पहिला त आफ्नो रियल फेसबुकलाई अपडेट गर्नुपर्ने हुन्छ र मात्रै तपाईलाई थाहा हुन्छ तपाईको फेसबुक आइडीमा अवतार दिएको छ कि छैन भनेर। र त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो फेसबुक खोल्नुहोस् र यहाँ माथिको 3 लाइनमा तपाई क्लिक गर्नु। सबभन्दा पहिला 3 लाइनमा क्लिक गरेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। र अलिकति स्क्रोल डाउन गर्दाखेरि सी मोर भन्ने अप्सन त्यहाँनिर तपाई देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र त्यहाँनिरको फर्स्टमा तपाई देख्न सक्नुहुन्छ माथि अवतार भनेर लेखिएको छ। त्यो अवतारमा एकचोटि तपाई सिम्पली ट्याप गर्नु होला। र यहाँनिर तपाईलाई के अप्सनहरु दिँदैछ यसलाई नेक्स्ट गरिदिनुस्। र नेक्स्ट गरेपछि तपाईले कुनै यस्तो खालको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईको स्किन टोन छान्नुस्, तपाईले यहाँनिर कस्तो खालको तपाईको फेस छ त्यो अनुसारको तपाईले सिलेक्ट गर्नुस्। सो सिलेक्ट गरिसकेपछि तपाईले कुनै यस्तो खालको इन्टरफेस देख्नुहुन्छ जहाँ चाहिँ तपाईले आफ्नो कपाल अथवा हेयरको स्टाइल छान्नुपर्ने हुन्छ, कुन खालको स्टाइल तपाईको हेयरमा छ भनेर। सो त्यहाँनिर एउटा सिलेक्ट गर्नुहोस्। यदि तपाईँ आफ्नो हेयरमा कुनै पनि कलर दिन चाहनुहुन्छ भने कुनै एउटा कलरमा क्लिक गर्नुहोस्, नत्र भने तपाईँ फेस सेप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँको फेससँग म्याच हुने कुनै पनि एउटा सेप लिएर त्यसमा ओके गरिदिनुहोस्। र यदि तपाईलाई कन्फ्युज हुँदैछ मेरो फेस कस्तो खालको छ, म कस्तो खालको छु भनेर भने तपाईँ माथि मिरर भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर आफ्नो फेस हेर्दै तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। सो कुनै पनि एउटा सेप क्लिक गरिसकेपछि तपाईँ जानुहुनेछ कम्प्लेक्सन भन्ने अप्सनमा र यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि खत अथवा कुनै पनि कोटी छ भने सिम्पली यहाँनिर तपाईँले क्लिक गर्नु होला। र छैन भने तपाईँ सिम्पली लाइन्स भन्ने अप्सनमा जानु होला। र त्यहाँनिर पनि तपाईँको अनुहारमा कुनै पनि खालको लाइन्स छ तपाईँलाई थाहा छ भने त्यहाँ कुनै पनि एउटा सिलेक्ट गरेर तपाईँ अर्को अप्सनमा क्लिक गर्नु होला। र यहाँनिर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो आईको सेप, यानि कि तपाईँको आँखाको सेप कस्तो खालको छ। यदि तपाईँलाई थाहा छैन भने सिम्पली माथिको मिरर भन्ने बटनमा क्लिक गर्नु होला र आफ्नो आँखाको सेप हेर्नु होला र त्यहाँदेखि एउटा चुज गर्नु होला। त्यसपछि सिम्पली तपाईँ नेक्स्ट अप्सनमा क्लिक गरेर आइब्रो चुज गर्नु होला। र कुनै पनि चुज गर्न चाहनुहुन्न भने तपाईँले आइब्रो कुनै पनि चुज गर्नु होला, जहाँ चाहिँ तपाईँले चस्मा अथवा ग्लासहरू तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सो कुनै पनि एउटा सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ सिम्पली आफ्नो नोज भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईँको नोज कुन टाइपको छ अथवा नाक कुन खालको छ त्यो एउटा सिलेक्ट गर्नुहोस्। सो त्यसपछि तपाईँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्, जहाँ चाहिँ तपाईँले आफ्नो माउथको सेप छान्नुपर्ने हुन्छ। कुनै पनि एउटा माउथको सेप लिनुहोस् जुन चाहिँ तपाईँको छ। त्यसपछि तपाईँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्, जहाँनिर चाहिँ तपाईँले आफ्नो फेसियल हेयर यानि कि दाढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको फेसमा कस्तो खालको फेसियल हेयर यानि कि दाढी रहेको छ कुनै पनि एउटा सिलेक्ट गर्नुहोस्। सो यहाँनिर मैले कुनै पनि एउटा सिलेक्ट गरिसकेको छु र तपाईँ जानुहोस् बडी सेप भन्ने अप्सनमा, जहाँ चाहिँ तपाईँले आफ्नो बडीको सेप चुज गर्नु होला। जस्तो खालको तपाईँको बडी छ त्यसमा सिलेक्ट गर्नुहोस्। र यहाँनिर तपाईँले कुनै पनि आफ्नो हिसाबले कस्टमाइज गर्नु होला जे तपाईँलाई लाउनु छ। जस्तै यहाँनिर तपाईँले कुनै पनि टी सर्ट यानि कि तपाईँले कुनै पनि हेडवेयर टोपीहरू तपाईँले युज गर्न सक्नुहुन्छ। देन आफ्नो तपाईँले एक्सेसराइज भन्ने अप्सनमा गएर तपाईँले कुनै पनि टिका अथवा कुनै पनि फुली अथवा कुनै पनि झुम्काना त्यस्तो लाउनु पऱ्यो भने तपाईँले त्यहाँदेखि लाउनु होला र सिम्पली तपाईँ डाउन भन्ने अप्सनमाथि क्लिक गर्नु होला। यहाँनिर यो लोडिङ हुँदैछ, यो जबसम्म भरिँदैन तबसम्म तपाईँ पर्खिनुहोस्। र तपाईँको एउटा अवतार क्रिएट भइसकेको छ। यहाँनिर तपाईँले यसलाई कमेन्टमा पनि युज गर्न सक्नुहुन्छ। जुन अहिले तपाईँले बनाउनु भयो त्यसलाई तपाईँको कमेन्टमा पनि अवतार भनेर त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पली 3वटा तपाईँलाई टाइप दिएको छ, कुन टाइपको तपाईँ अवतार लिन चाहनुहुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। सिम्पली मैले यहाँनिर फर्स्टलाई लिएँ र तपाईँले यसलाई आफ्नो न्युज फिडमा पनि सेयर गर्न सक्नुहुन्छ। जसरी यसले अहिले साथीहरूले सेयर गरिरहेछन्, तपाईँले सेयर टु न्युज फिडमा गएर तपाईँले सिम्पली यसलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र साथीहरु, यो अवतारलाई तपाईले फेसबुकको कुनै पनि कमेन्टमा कुनै पनि फोटोमा यो अवतार कमेन्ट गर्न सक्नुहुन्छ। साथै तपाईले मेसेन्जरमा पनि यसलाई शेयर गर्न सक्नुहुन्छ। र तपाईले जुन अवतार बनाउनु भएको छ त्यसको विभिन्न फर्मेटहरु फेसबुक आफैले बनाएर राखिदिन्छ। जस्तै अहिले मैले बनाएको अवतारको विभिन्न फर्मेटहरु तपाई यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईको पनि विभिन्न फर्मेटहरु तपाईको फेसबुकले बनाइदिन्छ र तपाईले यसलाई कमेन्टमा शेयर गर्न सक्नुहुन्छ, यानि कि मेसेन्जरमा पनि शेयर गर्न सक्नुहुन्छ। र साथीहरु, आजको भिडियोमा यति नै। आशा छ पक्कै पनि तपाईलाई भिडियो मन परेको छ। भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।